कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाउनसम्म त किन गर्न नहुने भनेर उठाउट गर्ने खालको यो यस्तो सिक्ने होइन हामीले त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुँदैन। मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा म यो के भन्दिनँ भने सबै ठाउँमा ठिकै भएको होला भन्दिनँ, बेठिक पनि भएको हुनसक्छ। पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु, म निष्ठावान त छु तर मैले एउटा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने कस्तो निष्ठा हुन्छ त्यो? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जा भने मर्छु तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु, त्यसो भएपछि पार्टी छोड्छु, यस्तो निष्ठा कस्तो हुन्छ? गर्दन चाहिँ दिन्छ अरे तर वडामा उठाएन भने चाहिँ पार्टी छोड्छ अरे भन्ने कस्तो निष्ठा हुन्छ? यस तरिकाको निष्ठा होइन, पार्टीप्रति वास्तविक निष्ठा गर्छ। कुनै समयमा चित्त नबुझेको कुरो सही गलत जेसुकै होस् पार्टीले निर्णय गरेपछि एउटा विधि प्रक्रिया हुन्छ। देशभरि यत्रो पार्टी सञ्चालन गर्दाखेरि यत्रो मान्छेहरू मिलेर जाँदाखेरि 3 करोड भनेको नेपालीमा 1.5 करोड नेपाली त एमाले छ त कम्तीमा, सिङ्गो जनसङ्ख्याको आधा जनसङ्ख्या हामीसँग छ, हामीले त्यसलाई सचेत सङ्गठित परिचालित गर्ने दायित्व छ भने अनि हाम्रै साथीहरू हाम्रै कार्यकर्ता साथीहरू हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने असंयम अधैर्यता हुने हो भने आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ? माओवादीले के गर्छ भन्ने कुरा के गर्न खोज्दैछ माओवादी त्यो उसले भन्नै मिल्दैन, सबै झुटो लेख्न पनि त गाह्रो हुन त, माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन अप्ठ्यारो त लाग्दैन तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणा पत्र निकालेन, फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ, त्यसले हतारिएर घोषणापत्र निकाल्यो, त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै, नेपाली कङ्ग्रेसले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ, नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए, हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्र, कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास, एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा, हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली कङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता शिष्टता मर्यादाको कुरो छैन, राष्ट्रपतिलाई घोषितेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले? केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा देख्छ कङ्ग्रेस। राष्ट्रपति माथि हमला गरिहाल्छ किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको, भने पनि नेपाली कङ्ग्रेसलाई सन्च छ कि छैन? एकपल्ट सोध्न चाहिँ घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छै जस्तो लाग्छ, सन्च छ कि छैन नेपाली कङ्ग्रेस? संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेको छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीहरूलाई उता हेरेर यता लेखेको छ, एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएको छ। त्यही भने त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन, त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या, लद्दु विद्यार्थीलेको पनि लद्दु चोर्ने चिट चोरे मन थामेर धैर्यताका छ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र काङ्ग्रेसको घोषणापत्र पढौँ। नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, पार्टीका उपाध्यक्षज्यूहरू,
महासचिवज्यू, बागमती प्रदेश इन्चार्ज ज्यू, केन्द्रीय निकायका अध्यक्ष साथीहरू र विभिन्न जिम्मेवारीमा रहनुभएका, विभिन्न भूमिकामा रहनुभएका सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, ठिकै छ, मैले विस्तार बोले हो, सुनिएको छ। आज 23 मनमोहन स्मृति दिवस अर्थात अत्यन्तै आदरणीय व्यक्तित्व मनमोहन अधिकारी हामी बीचबाट जानुभएको आज 23 वर्ष पुरा भएको छ र 24 वर्ष लागेको छ। तेइस वर्ष पुरा भयो होला, एकपल्ट पात्रो हेर्नुपर्छ नि। तेइसौँ स्मृति दिवस पुण्यतिथि भन्नुभयो भने 24 हुन्छ, बितेको दिनलाई भन्नुभयो भने 24 हुन्छ, 23 वर्ष पुरा भएको हुनाले 23 स्मृति दिवस हो। एक वर्षपछिको स्मृति दिवस हामीले 57 सालमा पहिलो मनायौँ, 58 सालमा दोस्रो मनायौँ, गर्दै जाँदा आज 79 सालमा 23 वर्ष पुरा भयो र हामी 24 वर्ष प्रवेश गरेका छौँ। र यस घडीमा म उहाँप्रति अत्यन्तै आदर सम्मानका साथ, एउटा अत्यन्तै आदर्श व्यक्तित्व, वास्तवमै असल मान्छे, आँखामा नबिझाउने त्यस्तो व्यक्तित्व, जसलाई सम्पूर्ण नेपाली जनताले चिन्दछ मात्रै होइन मान्दछ पनि, एउटा आदर्श व्यक्तिको त्यस्तो व्यक्तिको स्मृति दिवस हामी मनाइरहेका छौँ। यस घडीमा म फेरि एकपल्ट उहाँप्रति उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँ सँगसँगै यस आन्दोलनका स्थापनाको सन्दर्भमा योगदान गर्ने, यद्यपि मनमोहन अधिकारीलाई हामीले संस्थापक भनेर भनेका छैनौँ, तर उहाँ संस्थापक नेता नै हो। मनमोहन अधिकारी पार्टी स्थापना हुनुभन्दा 7 वर्ष अगाडि कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले भारतबाट ब्रिटिस भगाउ आन्दोलनमा, क्विट इन्डिया मुभमेन्ट थियो त्यसमा, 1942 भारतमा जेल पर्नुभएको थियो। कम्युनिस्ट पार्टी स्थापना हुनभन्दा अगाडि कम्युनिस्ट पार्टीका ध्येय र मजदुरहरूका मजदुरवर्गीय उद्देश्यहरूलाई लिएर विराटनगरमा मजदुर आन्दोलन गर्नुभएको थियो, मजदुरहरूलाई सङ्गठित गर्नुभएको थियो। त्यसै बेला गङ्गालाल श्रेष्ठ, पुष्पलालजीका भाइ होइन, अर्को लाल कम्युनिस्ट भनेर चिनिने गङ्गालाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले लाल कम्युनिस्ट पार्टी भनिएपछि र उहाँले कम्युनिस्ट पार्टीको स्थापना 2003 सालमा पनि गर्नुभएको थियो, तर चल्न सकेन, त्यो एउटा सानो उसमा रह्यो, त्यो विस्तृत हुन सकेन। र यस पार्टीको स्थापनामा यी सबै साथीहरूको योगदान छ। हामीले के भुल्न हुँदैन भने पुष्पलालजी कम्युनिस्ट हुनभन्दा अगाडि कम्युनिस्ट भएर काम गरिसकेका मनमोहन अधिकारी, गङ्गालाल जस्ता साथीहरू पनि नेपालमा थिए। पुष्पलालजी 5 सालबाट कम्युनिस्ट हुनुभयो, तर त्योभन्दा अगाडि नै, 5 वर्ष अगाडि त भारतीय जेलमा मनमोहन अधिकारी पर्नुभएको थियो, र भारतीय जेलमा पर्दा ताक
नेपाली कङ्ग्रेसका पछि सभापति र नेपालका प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाजी पनि मनमोहनजीबाट प्रभावित भएर कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो र मनमोहनजीको एउटा अनुयायीको रूपमा उहाँ पनि कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको थियो। यो कुरा पनि 1942 थियो। त्यसकारण मनमोहन अधिकारी यस्तो व्यक्तित्व हो, आफू मात्रै प्रधानमन्त्री हुनु भएन, उहाँको चेला उहाँभन्दा धेरै अगाडि प्रधानमन्त्री हुनुभयो तर अर्कै पार्टीबाट, अथवा उहाँ एउटा इन्फ्लुएन्सियल पुरानो र नेपालको हिसाबमा कम्युनिस्ट पार्टीको हिसाबले भन्ने हो भने मनमोहन अधिकारी र बङ्गालाल श्रेष्ठलाई आदि कम्युनिस्ट भनेर मान्नुपर्छ, यथार्थ त्यो हो। र मनमोहन अधिकारी भनेको नेपालका कम्युनिस्टहरूमध्ये ज्येष्ठ कम्युनिस्ट, गङ्गालाल श्रेष्ठ र मनमोहन अधिकारी ज्येष्ठ कम्युनिस्टहरू हो। र गङ्गालाल श्रेष्ठभन्दा मनमोहन अधिकारी अलिक पुरानो हो। र मैले मनमोहन अधिकारीभन्दा पुरानो कम्युनिस्ट नेपालमा भेटेको छैन मेरो स्टडीमा। मनमोहन अधिकारी पार्टी स्थापना हुनभन्दा अगाडि नै कम्युनिस्ट हुनुहुन्थ्यो र कम्युनिस्ट इन्टरनेसनल, कम्युनिस्ट भावना इन्टरनेसनल, कम्युनिस्ट उद्देश्य इन्टरनेसनल, मानव जातिका खातिर भन्ने भएको हुनाले नेपालमा कम्युनिस्ट पार्टी नहुँदा पार्टी नभइकन सदस्यता हुने कुरा भएन, तर उहाँले कम्युनिस्ट पार्टीको सदस्यता चाहिँ 1942 भारतमा लिनुभएको थियो, भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो, अथवा उहाँ 1942 सुरुमै कम्युनिस्ट सदस्य हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको। उहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो, यो एउटा संयोगको कुरा हो कि उहाँ स्थापना भएको दिन त्यस ठाउँमा हुनु भएन होला। जस्तो म नेकपा माले स्थापना गर्दा, मालेको स्थापना गरिराख्दा म जेलमा थिएँ, कामरेड अमृत कुमार बोहरा यहाँ हुनुहुन्छ नेकपा मालेको स्थापना गर्ने, कमरेड ईश्वर पोखरेल हुनुहुन्छ नेकपा मालेको स्थापना गर्ने, म जेलमा थिएँ तर कमरेडहरूले मलाई पनि संस्थापक भनेर मान्नुभएको छ, किनभने त्योभन्दा अगाडि नै म आन्दोलन सिर्जना गरेर त्यही आन्दोलनको सन्दर्भमा नै पछि आएर कोअर्डिनेसन केन्द्र र नेकपा मालेको स्थापना भएको थियो। त्यसकारण उहाँहरूले मलाई त्यस बेला नै संस्थापक भनेर मान्नुभएको थियो, किनभने मेरो हिस्ट्री त्योभन्दा अगाडिदेखिकै थियो। त्यस्तै मनमोहन अधिकारीजीको हिस्ट्री नेपालमा ज्येष्ठ कम्युनिस्ट मात्रै होइन, पायोनियर कम्युनिस्ट, आदि कम्युनिस्ट, जस्तो हामी आदि कवि भन्छौँ, आदि वैज्ञानिक भन्छौँ, भने जस्तै आदि कम्युनिस्ट, आदि कम्युनिस्ट भनेको सबभन्दा पुरानो कम्युनिस्ट, पायोनियर कम्युनिस्टको रूपमा मनमोहन अधिकारीलाई बुझ्नु वास्तवमा यथार्थ हुन्छ। र त्यसपछि कम्युनिस्ट पार्टीको स्थापना यिनै प्रेरणाहरू, यिनै प्रयासहरूबाट भयो र अचानक अप्रिल 22 अथवा 2006 जेठ 9 अचानक स्थापना भएको होइन, त्यसका निम्ति अगाडिदेखिका प्रयासहरू चलिरहेका थिए र ती प्रयासहरू चलिराखेकै सन्दर्भमा कम्युनिस्ट पार्टीको स्थापना 1949 अप्रिल 22 अथवा 9 बैशाख 2006 भएको थियो। र म यसरी 1942 भनेको 2000 जस्तो हुन्छ, 1999 त्यस बेलादेखि 2056 अथवा 57
मनमोहन अधिकारीले लामो जेलमा कम्युनिस्ट आन्दोलनका लागि व्यतीत गर्नुभयो, प्रतिकूलताहरूको सामना गर्नुभयो, बिमारको सामना गर्नुभयो र त्यस बेला निकै भयावह मानिने बिमारी उहाँलाई लागेको थियो। तर त्यो पछि मित्रराष्ट्र चिनको सहयोगमा केही वर्षको उपचारपछि त्यो निको भयो र उहाँलाई हतोत्साही गर्नका लागि कहिले कैलालीका जङ्गलमा पाटे बाघ र नरभक्षी एउटा बाघ चाहिँ पाटे भने पनि अलिक रातो खालको पाटे होइन, अलिक ध्वाँसे खालको कालो कालो पाटे बाघ भन्दा पनि अझ ठुलो जस्तो अर्को ध्वाँसे बाघ हुन्छ कालो कालो, या जाउला खेलमा पनि गएर हेर्न सकिन्छ। अरू बाघहरू देख्ने बित्तिकै त्यस्तो रिसाउँदैनन्, त्यो बाघ चाहिँ देख्ने बित्तिकै उसलाई केमा झोक्सल्छ थाहा छैन तर रिसाइहाल्छ, देखेपछि रिसाइहाल्छ, मान्छे देखेपछि अगाडि पर्ने बित्तिकै तँलाई त खाउँ खाउँ जस्तो लागु भनिहाल्छ। त्यस्तो बाघ भएका ठाउँमा लगेर मध्यरातमा जङ्गलको बिचमा छोडेर सरकार हिँडेको थियो, त्यही जङ्गलमै बाघले खाओस् भन्ने हिसाबले। तर संयोग बाघले जङ्गलमा हुने बित्तिकै खाइहाल्छ भन्ने कुरा छैन, त्यसकारण बाघको कुनै पनि चिजको हिंसा गर्ने हिंसक हुने पनि तरिका हुन्छ, कहिले जम्का भेटाउँदैन, कहिले चाहिँ ऊ अगाएको बेला पऱ्यो भने पनि बाघले चाहिँ फेरि वास्ता नगर्न सक्छ। यस्ता अनेक कठिनाइहरू छन्। उहाँले जेल जीवन बिताउनु, लामो समय जेलमा पनि बस्नुभयो र उहाँ 27 सालमा मात्रै जेलबाट छुट्नु। उहाँको जीवन एउटा आदर्शको हिसाबले, दृढताको हिसाबले, अनवरतताको हिसाबले, उहाँ एउटा महान उद्देश्यका निम्तिको अनवरत अथक यात्री हो, नथाकिकन। एउटा मनमोहन अधिकारीजीमा के थियो भने खासै हतारो त्यस्तो उहाँले जीवनमा छ नि गर्नुहुन्थ्यो, हतारो नगर्ने, शिविष्टासँग काम गर्ने, हतारो नगर्ने पन थियो। हतारो नगर्ने पन मेरो पनि छ अलिकति, म आफू पनि त्यति हतारो गर्दिनँ, भिडभाड होस् कि जेसुकी होस् कि हडबड हतारो त्यति गर्दिनँ। मनमोहनजीमा पनि हतारो थिएन, सुस्तसँग यो एकैछिनको काम हो, अहिले नै भ्यायो भने भ्याइयो नत्र भने भ्याइँदैन भन्ने भन्दा अलिक सुविस्तैसँग लामै यात्रा गर्नु छ, बिस्तारै पुगिने गरी हिँडौँ भन्ने खालको। उहाँको एक ढङ्गले भन्यो भने म्याराथन दौडको स्टाइलमा, रिले रेस र म्याराथन दौडका बिचमा, रिले दौड र म्याराथन दौडका बिचमा एकदमै ठुलो फरक हुन्छ। रिलेमा सकेसम्म छिटो कुदिन्छ, म्याराथन दौडमा टिक्ने गरी कुदिन्छ, किन 42 किलोमिटरभन्दा अलिकति बढी पार गर्नुपर्छ, लामो दुरी पार गर्नका लागि त्यही अनुसारको गति हुनुपर्दछ, त्यही अनुसारको स्थिर गति, गतिको ताल, गतिको लय हुनुपर्दछ। यो गुर्र कुद्ने र ठ्याक्क अर्कोलाई रुमाल बुझाउने रिले रेस जस्तो होइन, मनमोहनजीको राजनीतिक यात्रा रिले रेस जस्तो होइन, म्याराथन जस्तो थियो। त्यसकारण उहाँ चाहिँ नि राजनीतिको एउटा म्याराथन धावक हो, म्याराथन धावक भएकै हुनाले 71 वर्षको उमेरमा बल्ल, अहिले मेरो उमेरमा बल्ल पहिलोपल्ट सांसद भएको थियो 71 वर्षको उमेर, म्याराथन दौडिने, अलिक रिले रेस तालले दौडिने हो भने अलिक गाडिने पनि हुन्थ्यो कि क्या हो, तर उहाँ बिस्तारै दौडिँदाखेरि 71 वर्षको उमेरमा पहिले हुन्छ। तर एउटा नेपालीमा भनाइ छ नि, भाग्यमानी छ भन्ने, मान्छेहरूले भाग्यमानी भएस भनेर बुढापुगे बुढाबुढीले आशीर्वाद दिन्छन् भाग्यहरूले, ज्येष्ठहरूले। मनमोहनजी एउटा भाग्यमानी मान्छे हो, फेरि दुःख कष्ट सहेर, अनेक कुराहरू सहेर झेलेर पनि फेरि उहाँले जीवनका सबै रङ्गहरू, कठिनाइका, अप्ठ्याराका, दुर्दिनका, सुदिनका, आलोचनाका, विरोधका, जङ्गलमा छोड्दाका, जेलमा हाल्दाका, रोगी बिमारी हुँदाका ती रङ्गहरू पनि भोग्नुभयो र
सुन्दर गुलाबी रातो रङहरू पनि भोग्नुभयो, प्रधानमन्त्री हुनुभयो, दलको नेता हुनुभयो, यत्रो पार्टीको अध्यक्ष हुनुभयो, यी सबै कुरा पनि फेरि यो रङ पनि उहाँले भोग्न पाउनुभयो, अथवा सबै खालका अनुभवहरू, एउटा कैदीका अनुभव पनि भए, जेलका अनुभव पनि, विदेशमा उपचार गर्न जाँदाका अनुभव पनि भए, सबै प्रकारका अनुभव, दुःख कष्टका अनुभवहरू पनि भए, भुइँमा पलेटी कसेर बस्दाका अनुभवहरू भए। म 44 सालमा जेलबाट छुटेपछि छत्रपाटीमा उहाँको डेरामा गएको थिएँ, उहाँको डेरामा जम्मा एउटा अतिरिक्त प्यान्ट, उहाँ एउटा सर्ट र एउटा प्यान्ट लाएर बस्नुभएको थियो, एउटा प्यान्ट र एउटा सर्ट झुन्ड्याएको थियो, बाँकी केही पनि थियो, उहाँको कोठामा जम्मा जम्मी, र उहाँसँग एउटा पुरानो खाट थियो, त्यो पुरानो खाटमा त्यस्तै खालको पातलो पातलो खालको ओछ्याउने थियो र एउटा त्यस्तै ओढ्ने एउटा तकिया, त्यतिको सम्पत्ति मैले त्यहाँ उहाँसँग त्यो डेरामा देखाएको थिएँ। पछि त्यति बेर जाँदाखेरि चाहिँ म भर्खरै जेलबाट छुट्या हुँदा चाहिँ म चाहिँ अतिथि भएको हुनाले कहिले कस्तो डेरामा कहिले कस्तो डेरामा पर्थेँ, किन मसँग चाहिँ डेरा पनि थिएन, त्यस्तो अवस्थामा म गएथेँ। अनि मैले चाहिँ त्यहाँ यसो विचार गरेका थिएँ, ए धेरै त नचाहिने रहेछ है, मनमोहनजीको जतिको डेरा बनाउँदा त पुग्ने रहेछ, यतिको डेरा बनाउनेतिर सोच्नु पर्ला भनेर म पनि लागेको थिएँ। अर्थात् उहाँका जीवनका अनेक भोगाईहरू उतार चढावहरू रहे, र उहाँले नेतृत्व गरेको पार्टी हिजो उहाँ अध्यक्ष भएको समयमा देशको प्रमुख पार्टी थियो, पछि त्यो पार्टी झन्डै दुई तिहाईको स्थितिमा हामीले पुर्याएका थियौँ, तर केही दुष्टमतीका मान्छेहरू, केही स्वार्थी तत्त्वहरूले पार्टीलाई ध्वस्त बनाउने कोसिस गरे, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने कोसिस गरे, तर त्यो कोसिस कामयाब हुन सकेन, तर उनीहरूले पार्टीलाई अवश्य नै तात्कालिक रूपमा केही क्षति पुर्याए, तात्कालिक रूपमा क्षति थोरैले होइन धेरैले पुर्याए। यो कम्युनिस्ट पार्टीमा कब्जा गर्ने षड्यन्त्र उहिलेदेखि हुने गर्यो, पुष्पलाललाई वास्तवमा अपमान अपमानजनक ढङ्गले लखेटियो, पुष्पलाललाई पुष्पलालको विचार योग्यता अनुसार काम गर्नु दिइयो। त्यसपछि मनमोहन अधिकारीलाई षड्यन्त्रपूर्ण ढङ्गले हटाइयो र पछि पनि मनमोहनलाई आउन दिएन, पुष्पलाललाई अत्यन्तै धोकापूर्ण ढङ्गले दोस्रो महाधिवेशनमा पनि पुष्पलालको मेजोरिटी कमान्ड विचार पुष्पलालको यो एउटा कम्युनिस्ट आन्दोलनभित्र कस्तो चलन छ भने जसको विचार जसको नीति त्यसको नेतृत्व भन्ने चलन छ, नीति हुनु सुनु परेन, एउटा कागजको खेसरामा अलरेडी दुई चारवटा कुरा लेखेर पेस गर्यो अनि त्यसलाई पास गरेपछि त्यो नीति पास भयो त्यस कारण म प्रमुख हुनुपर्छ भन्ने नीति सिद्धि त्यसमा केही पनि हुँदैन, एउटा खेस्टो हुन्छ कागज, कागज लेख्ने बित्तिकै नीति हुँदैन, कागज लेख्ने कहिले कहिले चाहिँ बकवास हुन्छ, जस्तो उदाहरणका लागि नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणा पत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन, त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो त्यो, मुख छाड्ने गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन त्यसमा, कसरी राजनीतिक दस्तावेज हुन्छ, केही नै छैन, जम्मा जम्मी धारे हात लागेको छ, एमाले एमाले 5 वर्ष खेर गयो आदि इत्यादि केही पनि भनेन, उत्ताउलो विकास गर्यो, यत्र चौडा बाटा बनाउने के जरुरी, उत्ताउलो विकास, रेल ल्याउने के जरुरी, पाइपलाइन ल्याउने के जरुरी, उत्ताउलो विकास, यो गर्छु भन्छु भन्ने त्यो भन्ने उत्ताउलो विकास आदि 5 वर्ष खेर गयो, यस्तै यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा
दर्जनौ ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेका छन्। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण पनि छैन, केही पनि छैन। अहिले मेरो विषय त्यो होइन, मैले खालि शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भनेर एउटा कविले भनेका थिए। शब्द थुपारेर कविता हुँदैन, भाव हुँदाखेरि मात्रै कविता हुन्छ। त्यसभित्र अन्तर्य भयो भने, विषयवस्तु भयो भने, राजनीतिक विषयवस्तु भयो भने केही हुन्छ, दस्तावेज हुन्छ। त्यो नै छैन भने अनि गलत गलत खालका कुराहरू पेस गरे पनि उस्तै हुने। तर त्यहाँनिर दोस्रो महाधिवेशनमा चाहिँ पुष्पलालको नीति पास भयो भनेर पुष्पलाललाई नेता बनाउने भनियो भने धोकापूर्ण ढङ्गले, अब तपाईँ नै हो नेता, त्यसमा कुनै विवादै भएन, तपाईँको नीति पनि पास भयो, तपाईँको केन्द्रीय यहाँ प्रतिनिधि पनि तपाईँको बहुमत देखियो, सबै तपाईँ बहुमत भएपछि तपाईँ नै हो नि भनेर सबै कुरा भनियो। अनि मान्छे त मिलाइमिलाइ राखौँ भनेर आफ्ना मान्छेहरू केन्द्रीय कमिटीमा बहुमतमा राखियो। केन्द्रीय कमिटी जब पारित भयो, केन्द्रीय कमिटी गठन भयो, त्यसपछि सकली स्वरूप केशरजङ रायमाझीले निकाले। अब अघि मिलाइमिलाइकन गरेका थियौँ हामीले, अब त केन्द्रीय कमिटी बन्यो, अब त समझदारीले चल्ने कुरा भन्दा पनि विधिले चल्न पर्यो। ठ्याक्कै प्रचण्ड र माधव नेपालहरूले एकीकरणका लागि जुन एकता गर्दाखेरि बनाएको सङ्गठन थियो त्यसलाई दुरुपयोग गरेर अर्कातिर लान खोजे, कब्जा गर्नेतिर लान खोजे, त्यही कुरा केशरजङ रायमाझीले त्यही तरिकाले कब्जा गरे र 14 सालमा कम्युनिस्ट पार्टी गलत नेतृत्वको सम्पूर्ण रूपमा कब्जामा गयो। पहिले मिलेर जानुपर्छ भने हाम्रो पनि विधानमा मिलेर जाने भनिया थियो, महाधिवेशनसम्म यसरी जाने, एकताको महाधिवेशन गर्ने, बहुमत अल्पमतको प्रयोग नगर्ने, सबै कुरा लेखेको थियो। तर केही अपराधी तत्त्वहरू उनीहरूले कब्जा गर्ने नीतिले र त्यसलाई तोडे। त्यही भयो सहमतिका साथ बनाऊ, नेता तपाईँ नै हो, अब सबैले तपाईँलाई मान्ने भनेर पुष्पलाललाई भन्यो अरे, आफ्ना मान्छे केन्द्रीय कमिटीमा बहुमतमा राखे, अनि अब पोलिट ब्युरो छानु भने पोलिट ब्युरोमा पुष्पलालले भनेका मान्छे राख्दै राखेर, आफैले भनेका मान्छेहरू राखेर बहुमत बनाइदिए। त्यसपछि महासचिव छान्ने बेला भयो, अब पुष्पलालजी त नेता छँदै हुनुहुन्छ, एउटा महासचिव चाहिँ केशरजङलाई, पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, सिद्धिको नि नेता त भनेकै छ त, मानिसक्यो नेता भइगयो नि, अनि के कुरा गरे, नेता भनेकै त महासचिव हो भनेपछि होइन, महासचिव त केशरजङ। अब विधि प्रक्रियामा जाउँ, पोर्खा साल या प्रचण्ड माधवहरूले गरेको त्यही हो, विधि प्रक्रियामा जाउँ, सङ्गठनात्मक विधि प्रक्रियामा जाउँ, पार्टी एकताका लागि गरेको, उनीहरूले पार्टी कब्जा गर्न, पार्टीलाई ध्वस्त पार्न र प्रतिक्रियावादीहरूका पाउमा चढाउनका लागि त्यो तरिका अवलम्बन गर्यो र पार्टी सम्पूर्ण रूपमा निष्प्रभावी भएर गयो। दोस्रो महाधिवेशनदेखि पार्टी बिल्कुल निष्प्रभावी भएर गयो र त्यो पार्टी दक्षिणपन्थी भाषमा चुर्लम्ब डुब्यो, राजावादी पार्टीको रूपमा गयो र 17 सालमा पुग्दा कम्युनिस्ट पार्टीको नेतृत्व र काङ्ग्रेस पार्टीको नेतृत्व, काङ्ग्रेसहरू आफू पानीमाथिका ओबाना भन्छन् नि, पानीमाथिका ओबाना होइन, काङ्ग्रेस पार्टीका महासचिवहरू तुलसी गिरी, काङ्ग्रेस पार्टीका अस्थि नेता सूर्यबहादुर थापा, विश्वबन्धु थापा, अनेक नेताहरू राजासँग भित्रभित्र मिलेका थिए र उनीहरू र कम्युनिस्ट पार्टीको त महासचिवै मिलेका थियो केशरजङ रायमाझी, यिनीहरू मिलेर प्रतिगमनलाई सहयोग पुर्याएका थिए र अहिले हेऱ्यो भने त्यही इतिहास, त्यही 17 सालको इतिहास दोहोऱ्याउन खोजेको देखिन्छ। अलिकति परिस्थिति फरक छ, त्यसको स्वरूप फरक छ, तरिका फरक छ, प्रतिगमन गर्दाखेरि दक्षिणपन्थी र वामपन्थी मिलेकै छन् र कम्युनिस्टहरू समेत सहभागी, त्यति बेला केशरजङ रायमाझी सहभागी थिए प्रतिगमनमा, अहिले सहभागी प्रचण्ड माधवहरू छ, त्यो कुरो एउटै हो। उही कुरो इतिहास फेरि दोहोऱ्याउन खोजिएको छ,
फरक के छ भने त्यस बेला कम्युनिस्ट पार्टी अत्यन्त नाजुक अवस्थामा थियो, कमजोर अवस्थामा थियो। 8 सालदेखि 12 सालसम्म 13 सालसम्म कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धै थियो। प्रतिबन्धित अवस्थामा मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट पार्टी त्यस बेला पार्टीको महासचिव, अहिले जस्तो धेरैवटा पद कम्युनिस्ट पार्टीमा थिएनन्, अध्यक्ष, कहिले कहिले दुईवटा अध्यक्ष नत्र भने अध्यक्ष, उपाध्यक्षहरू सकेसम्म धेरै 5-7 वटा, अहिले चाहिँ कस्तो पनि भइदियो भने अब अलिक मान्छे ओहदा पद कन्सियस भयो। त्यस बेला चाहिँ अलिक त्यस खालको प्रवृत्ति थिएन र एउटा महासचिव हुन्थ्यो पुष्पलाल, के अरे मनमोहन अधिकारीजी त्यस बेला महासचिव हुनुहुन्थ्यो र त्यो पार्टी प्रतिबन्धित अवस्थामा थियो। जनवर्गीय सङ्गठनबाट त्यस बेला युवाहरूलाई लिएर, तर युवाहरूको सङ्गठन त्यस्तो सशक्त भएर जान सकेन, बन्यो तर त्यो सङ्गठन त्यसरी अगाडि जान सकेन, त्यसको ऐतिहासिक खास रेकर्ड पनि रहेको छैन। अनेमसङ्घ बन्यो, क्रियाशील रह्यो अलिक समय त्यस बेला, तर त्यसपछि खास गरेर त्यति गतिशील पनि हुन सकेन र त्यो साङ्गठनिक रूपले नै छिन्न भिन्न भयो। त्यसै गरेर किसान सङ्गठन अत्यन्तै सशक्त रूपमा थियो, आन्दोलनकारी ढङ्गले नै 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिमतिरको, 8 सालको 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिममा प्रतिबन्ध लाग्यो, 9 सालको किसान आन्दोलन, 10-11 सालको किसान आन्दोलन, 14-15 सालको किसान आन्दोलन यसै पृष्ठभूमिमा भएका थिए, तर प्रतिबन्धित अवस्थामा सशक्त आन्दोलन चाहिँ भएका 9-10-11 आन्दोलन, खास गरी 9 सालको आन्दोलन। यसरी कम्युनिस्ट पार्टीले जनवर्गीय सङ्गठनहरूको औचित्य आवश्यकता प्रतिबन्धित अवस्थामा त्यति बेला 8 सालमै सबभन्दा राम्ररी बुझेर अगाडि बढ्यो र यसै कारण अरू पार्टीहरू कोही भन्दा, अरू पार्टीको त इतिहासै छैन, हामी र कङ्ग्रेस पार्टीको इतिहास हो। कङ्ग्रेसले त्यो दिन भोग्नै परेन, किन ऊ त प्रतिबन्धित अवस्थामा भनेको त पञ्चायतकालमा हो, त्यही पनि प्रनेका लेखेपछि काम गर्न पाइने अवस्थामा थियो काङ्ग्रेस, प्र लेखेपछि काम गर्न पाइने, प्रतिबन्धित लेखेकै छैन भनेपछि पर्चा छर्दाखेरि पनि प्रतिबन्धित लेखेकै छ, प्रनेका लेखेको छ नि त, प्रतिबन्धित नेपाली काङ्ग्रेस, त्यो चलन थियो। तर कम्युनिस्टहरूमाथि चाहिँ चर्को दमन थियो, प्र लेखोस् कि नलेखोस्, प्रनेकामा लेखेर मान्दैन्थ्यो, कसरी सङ्गठन चल्यो खोल्यो भनेर नेपाली कङ्ग्रेस बगाइदा प्रनेका भनेर चाहिँ चलाउँथ्यो। यद्यपि नेपाली काङ्ग्रेसमाथि दमन नभएको होइन, अलिकति पनि तानाशाहरूले अलिकति पनि मतभिन्नताहरू सहँदैन। अहिले यो गठबन्धनमा भएका तानाशाह पर मनोवृत्तिकै मनोवृत्तिका छन्, यिनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ, नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछन् क्या एउटा झुन्डमा, अनि फेरि त्यहाँ बसेपछि घारघार गुनगुन भएपछि एउटा यता फर्किन्छ उता लाग्छ उता लाग्छ, फेरि एमालेतिर झुलुक्क देखेपछि गुर्र कुदेर माथि चिला आयो भने मुसो सुट्ट दुलाभित्र पसे जस्तो, चल्लाहरू जाने माउका उसमा पखेटा पनि गुर्र कुदेर आउँछ नि, चल्ला आकाशमा चिल देखे भने कुखुरा चल्ला माउका पखेटा पनि गुर्र कुदेर आएर सुटसुट पस्छ। त्यस्तै गरेर यो 5 दलीय गठबन्धन भनेको माउका पखेटा पनि चल्ला पसे जस्तै हो, काङ्ग्रेसका पखेटा पनि सुटसुट, एमालेका डरले यिनीहरूको एकताको आधार न सैद्धान्तिक न वैचारिक न उद्देश्य न केही। त्यस्तो अवस्थामा साथीहरूले आन्दोलन जोगाएर ल्याउनुभयो, प्रतिबन्धित अवस्थामा सङ्घर्ष गर्नुभयो र एउटा नयाँ हेरा कम्युनिस्ट आन्दोलन तेस्रो महाधिवेशनपछि छिन्न भिन्नै अवस्थामा भयो र 22 सालपछि त टुक्रा टाक्रिने भयो, नेपाली कङ्ग्रेसको नै आन्दोलन गर्न सक्ने हैसियतमा थिएन। त्यसो भएर नेपालको लोकतान्त्रिक आन्दोलन 17 सालपछि, कम्युनिस्ट आन्दोलन त काङ्ग्रेसले नै दमन गरेर पहिले 8 सालपछि नै धेरै कमजोर बनाइहालेको थियो, 4-4 वर्ष लोकतन्त्रभित्र 4-4 वर्ष प्रतिबन्धमा बस्नुपर्दा कम्युनिस्ट पार्टीले त केही हलचल गर्ने पाउने अवस्था थिएन त्यस्तो अवस्थामा। र
पछि काङ्ग्रेसले पनि ती कुराहरू अलिक भोग्नु पर्यो 17 साल पछि। तर पनि काङ्ग्रेसले एउटा गजबको नीति लियो अनवरत, बरु सिट दिने, जेलै बसेर जेलैमा मर्न तयार हुने तर कम्युनिस्टसँग मिलेर लोकतन्त्र ल्याउन तयार, जेलै मरे पनि ठिक छ। जति थप्पड राजाले हाने पनि बुटले कुल्चे पनि ठिक छ तर कम्युनिस्टसँग मिलेर लोकतन्त्र त भयो। काङ्ग्रेसको त्यो नीति त्यो संकीर्ण थियो, त्यसैले 30 वर्ष पञ्चायत टिक्यो र पुष्पलालले पहिले अगाडि सार्नुभएको संयुक्त जनआन्दोलनको नीति र पछि चौथो महाधिवेशनले पारित गरेको मदन भण्डारीको अगुवाईमा पारित भएको संयुक्त आन्दोलनको नीति, त्यसलाई मैले धन्यवाद भन्नुपर्छ। नेपाली कङ्ग्रेसका नेता गणेश मानजीले राम्रै भूमिका त्यस बेला खेल्नुभएको थियो संयुक्त आन्दोलनका लागि र हामीले ठुलो परिवर्तन ल्यायौँ र आज नेपालमा कम्युनिस्ट आन्दोलन देशको अतुलनीय हिसाबले वैचारिक, राजनीतिक, व्यावहारिक, साङ्गठनिक, जनप्रभाव वा अरू कुनै पनि हिसाबले सबभन्दा ठुलो कम्युनिस्ट पार्टी मात्रै होइन कि नेपालका पार्टीहरूमध्ये, नेपालका शक्तिहरूमध्ये सबभन्दा मजबुत, सबभन्दा सङ्गठित र ठुलो शक्ति हो नेकपा एमाले। त्यस बिन्दुमा हामी पुगेका छौँ र अब ठुलो विजयको लागि हामी तयारी गरिरहेका छौँ। हामीलाई यस लडाइँमा सजिलो पनि छ कि मैले नेपाली कङ्ग्रेसको घोषणापत्र भने, हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ, नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ नजाने कुरा, विकास त गर्दै जाने कुरा हो नि, कहाँको गन्तव्य यो, के को समृद्ध नेपाल रुगी नेपाल, विकास त हुँदै जाने कुरा हो, यो गन्तव्य बनाउनुपर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हुन्छ, यो त गर्दै जाने कुरा आफै हुन्छ, सजिलो छ। आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन् त्यसमा चाहिँ, विकास भने त यो हुँदै जाने कुरा हो, आफै सजिलो छ। घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ, कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसको, माया लाग्छ, दया लाग्छ काङ्ग्रेसमाथि, कहाँ पुग्यो बिचरा काङ्ग्रेस। हुन त लोकतन्त्रका लागि मात्रै मैले काङ्ग्रेसप्रति दया देखाएको, नत्र पनि दगाया देखाइरहनु पर्दैन, हामीलाई त राम्रो छ। हाम्रो नेपाली काङ्ग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ र हामीलाई अलिक सजिलो पनि भएको छ। वास्तव भन्ने भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्, कतिलो सरकार भयो भने त हामीले अझ धेरै मिहिनेत गर्नुपर्छ नि, कतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ, अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो, अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ, अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा 2 ध्रुव छन्, नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी, तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो, यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त, यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर, त्यसले चुनाव घोषणापत्रै निकालेन,
माओवादीको चुनाव घोषणा पत्र छैन, काङ्ग्रेस निकालेकै छ भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर, सोध्नु नि तपाईँहरूले किन ननिकालेको चुनाव घोषणा पत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणा पत्र, माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो हुन त, माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणा पत्र निकालेन, फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेका छन् र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो, त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर, बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सराप्पेको सराप्पै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ, नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए, हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणा पत्रमा। कुनै गन्तव्य हुँदैन, उत्ताउलो विकास, एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने, के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता शिष्टता मर्यादाको कुरो छैन, राष्ट्रपतिलाई घसिटेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले, केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा देख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरिहाल्छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भने पनि नेपाली कङ्ग्रेसलाई सन्च छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नुभन्दा अगाडि सोध्न चाहिँ पर्छै जस्तो लाग्छ, सन्च छ कि छैन नेपाली कङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नुपर्छ नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेका छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेका छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीहरूलाई उता हेरेर यता लेखेको छ, एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएको छन् त्यहाँ नेपाली कङ्ग्रेसको घोषणापत्र। यो तिनवटा चिजको कम्बिनेसन छ, एउटा एमालेमाथि तथा नाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख्छ। त्यही भने त्यति कुशल विद्यार्थीको चिरचोराइ छैन, त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु छैन चिट चोरे नेपाली कङ्ग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर, जनताले त पढ्दै पढ्दैन, तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ।
कांग्रेस को घोषणा पत्र कम से कम एक एक पल्ट पढ़ो। कांग्रेस के हो भन्ने कुरा कांग्रेस को अपने मुखबाट बकपत्र अपने मुखबाट कांग्रेस को बकपत्र कांग्रेस को घोषणा पत्र पढ़ो र कांग्रेस के हो त्यो पनि अलिकति जनता का बीच में चाहिँ एक झटका चाहिँ अलिकति कांग्रेस के हो एमाले को घोषणा पत्र त हामी लान्छौं नै त्यो त लान्छौं नै तर त्यस बाहेक कांग्रेस के हो भन्ने कुरा पनि कांग्रेस को घोषणा पत्र ले अलिकति बताउँछ त्यो पनि लैजाउँ। मैले त भने नि कांग्रेस को घोषणा पत्र सरसर्ती हेर्दाखेरि त कांग्रेस प्रति त ओहो हेर्दा हेर्दै कांग्रेस के भो कमसेकम परिवर्तन का आन्दोलनहरुमा 62-63 सँग हामी सँगै हिँडेको कांग्रेस अहिले कांग्रेस के भएको कांग्रेससँग राजनीति छैन राजनीति सिद्धियो देश विकास को कुनै योजना र एजेंडा छैन त्यो पनि सिद्धि हो खस्यो कतै गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराई र गणेशमान जीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ केही छैन अहिले काङ्ग्रेस होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ जानुहोस् सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस् लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस् सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस् म भनिरहनु पर्ला जस्तो लाग्दैन शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ तपाईँ भन्नु नेपाली कङ्ग्रेसलाई सोध्ने नेपाली कङ्ग्रेससँग छैन भन्दा भन्नु र जान्दा जान्दै तपाईँहरूले सोध्ने बढ्दा बोल्दै हुनुहुन्छ जानी जानी नेपाली कङ्ग्रेसलाई होच्याउन खोजे छैन भन्ने थाहा पाइ पनि सोध्ने भनेर उहाँले जपाड्नुहुन्छ होइन भने नबताए सोध्नुहोस् त नेपाली कङ्ग्रेसको सभापति नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन केही चिन्तन छैन केही एजेन्डा छैन नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन उसले सत्ता बुझ्छ सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ 30 गते चुनावमा खलास हुन्छ त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन फदाक फुदुक कच्याक फुजुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ त्यसपछि काङ्ग्रेस यसो हेर्छ खोइ लौरो पनि छैन त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ यति भनौँ हाम्रो साथीहरूले कङ्ग्रेसको चुनावी घोषणा पत्र पढेर काङ्ग्रेसको हविगतको इन्जोय गर्नुहोस् काङ्ग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस् नेपालमा कङ्ग्रेस समर्थक कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणा पत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस् काङ्ग्रेसको पक्षको कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणा पत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस् कमसेकम बुद्धिजीवी हुनेका नाताले काङ्ग्रेस समर्थक हुनेका नाताले त्यति त गर्नुहोस् तर हाम्रो पार्टीले अब एक ढङ्गले भन्यो भने एकल पोलिटिकल पार्टीको हिसाबले देशको जिम्मेवारी सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ देश त्यतातिर जाँदैछ यिनीहरू भनेको पोलिटिकल पार्टीको क्यारेक्टर दे लस्ट उनीहरूले त्यो लुज गरिसके पोलिटिकल अब उनीहरूसँग
एउटा प्रेसर ग्रुपको क्यारेक्टर छ, इन्ट्रेस्ट ग्रुपको क्यारेक्टर छ। मैले यो चर्चा गर्न खोजेको कुरो के हो भने, पोलिटिकल पार्टी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टी पार्टी सिस्टम हो, तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदियो, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त केही छैन, हामी त सजिलो हुन्छ हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने, तर देशका लागि मल्टी पार्टी कम्पिटेटिभ मल्टी पार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो। त्यस कारण हाम्रो चिन्ता यस कुरामा हो कि डेमोक्रेसी बचाउनका लागि स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रका मूल्य मान्यता अनुसार चल्ने, लोकतन्त्रका उद्देश्यहरूप्रति राष्ट्रिय आवश्यकता आकाङ्क्षा र उद्देश्यहरूप्रति समर्पित कमसेकम यी आधारहरू भएको स्वस्थ प्रतिस्पर्धाका लागि तयार हुने पोलिटिकल पार्टीहरू चाहिन्छ। खास गरी दुईवटा पार्टी त हुनै पर्छ प्रतिस्पर्धामा। एउटाले वाचडगको रूपमा काम गर्ने भन्छ नि, एउटाले त्यस रूपमा काम गर्ने, अर्काले शासन गर्ने, त्यस भूमिकामा चाहिन्छ। तर पोलिटिकल क्यारेक्टरै लुज गरेपछि डेमोक्रेसी धराप्न पर्छ। त्यस कारण आज हामीलाई हुनै चिन्ता थियो, यी सबै कुराको चिन्ता छोडेर अघि साथीले भन्नुभयो अलिक युवाहरूलाई उत्साहित बनाउने खालको उत्साहित भाषण गर्नु होला भनेर, धेरै उत्साहित भाषण पनि अहिले गर्नु जरुरी छैन। हाम्रो सिँगै पार्टी उत्साहका साथ निर्वाचनमा उभिएको छ, उभिनेछ। केही केही ठाउँमा कतिपय साथीहरूले आवेश उत्तेजनात्मक काम, यो त्यही समाजमा काङ्ग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने, त्यस्तो भएपछि उता कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाउनसम्म त किन गर्न नहुने भनेर उठाउठ गर्ने खालको, यो यस्तो सिक्ने होइन हामीले। त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुनुहुँदैन। एमाले भनेको एउटा शिष्ट सभ्य अनुशासित मर्यादित पार्टी हो, त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनुहुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकाङ्क्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहेर संयम र धैर्यता एमालेको चरित्र हो, आचरण हो, संयम र धैर्यता। त्यसका साथ नेकपा एमालेका कार्यकर्ता साथीहरू अगाडि बढ्नुपर्छ। र अहिले मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा, म यो के भन्दिनँ भने सबै ठाउँमा ठिकै भएको होला भन्दिनँ, बेटिङ पनि भएको हुनसक्छ, तर हाम्रो सबैले, सबै साथीहरूले आफ्ना चिन्तनमा, व्यवहारमा, आचरणमा सुधार ल्याउनु, परिवर्तन ल्याउनु आवश्यक छ। सुधार चिन्तन व्यवहारमा ल्याउनु, पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु, तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने, कस्तो निष्ठा हुन्छ त्यो? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जा भने मर्छु, तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु, त्यसो भएपछि पार्टी छोड्छु, यस्तो निष्ठा कस्तो हुन्छ? गर्दन चाहिँ दिन्छ अरे, तर वडामा उठाएन भने चाहिँ पार्टी छोड्छ अरे भन्ने कस्तो निष्ठा हुन्छ? त्यस तरिकाको निष्ठा होइन, पार्टीप्रति वास्तविक निष्ठा गर्छ। कुनै समयमा चित्त नबुझेको कुरो सही गलत जेसुकै होस्, पार्टीले निर्णय गरेपछि एउटा विधि प्रक्रिया हुन्छ। देशभरि यत्रो पार्टी सञ्चालन गर्दाखेरि, यत्रो मान्छेहरू मिलेर जाँदाखेरि, 3 करोड भनेको नेपालीमा 1.5 करोड नेपाली त एमाले छ त कम्तीमा। जब
सिङ्गो जनसङ्ख्याको आधा जनसङ्ख्या हामीसँग छ, हामीले त्यसलाई सचेत सङ्गठित परिचालित गर्ने दायित्व छ भने, अनि हाम्रै साथीहरू, हाम्रै कार्यकर्ता साथीहरू, हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने, असंयम अधैर्यता हुने हो भने, आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने, धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो कानमा रहेका अभिभावक पुरा गर्न, हाम्रो सामु रहेका चुनौतीको सामना गर्न र हाम्रो प्रतिबद्धता त्यसलाई सार्थक बनाउन हामी कसरी सक्छौँ? त्यसकारण यो जरुरी छ कि हामी अनुशासित ढङ्गले अगाडि बढौँ, यो जरुरी छ हामी संयमका साथ अगाडि बढौँ, यो जरुरी छ हामी हाम्रा महान उद्देश्य महान गन्तव्यहरूप्रति अर्जुन दृष्टि राखेर रा, पार्टी एकतालाई महत्त्व दिएर पार्टीको हितलाई समग्र हितलाई सर्वोपरि राखेर रा, अगाडि बढौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। पुष्पलाल अपमानजनक ढङ्गले निष्कासित हुनु, तर पनि धैर्यता गुमाउनु भएन। मैले आफ्नै जीवनमा धेरै पार्टीभित्रैका दमनहरू, कतै पत्रिकामा बोल्न नपाइने, कुनै टेलिभिजनमा बोल्न नपाइने, कतै अन्तर्वार्ता दिन नपाइने, कसैले बोलाउन नहुने, कतै बोलाएका ठाउँमा जान नहुने, पार्टीका पक्षमा प्रचार गर्न नपाइने जस्तो निषेधित प्रतिबन्धित अवस्था मैले नै भोगेर आएको। खास गरी माधव नेपालको शासनकालमा, तर पार्टी छोड्ने, अनुशासन तोड्ने भन्ने कुरा हुन सक्छ। यदि एउटालाई अन्याय भयो भन्ने लाग्यो भने, अन्याय भएको त कार्यकर्ताले देख्छ नि त, बिस्तारै देख्छ र न्याय दिँदै जान्छ, पर्खिनु पर्यो। मरिहालियो भने चिन्ता नगरे हुन्छ, मरेपछि जस्तो आनन्द कहिले आउँछ? मरेपछि यति ढुक्क हुन्छ, यति आनन्द, न कसैप्रति रिस उठ्छ, न कसैबाट खुसी हुन्छ, न कुनै कसैले उपहार दिँदाखेरि खुसी लाग्छ, न कसैले माला लगाइदिँदा खुसी लाग्छ, न कसैले तपाईँ कति राम्रो भन्दा, राम्री भन्दा आनन्द आउँछ, न त कामै नलाग्ने यस्तो उस्तो भन्दा। अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रले पढ्दैखेरि अलिअलि झोक्छ आउँछ, त्यति घटिया पनि हुन्छ भाषण शैली, जिउँदो भएको हुनाले त्यस्तो फिलिङ हुन्छ। अब मरेपछि त, मरेपछि त केही हुँदैन नि, गाली गरोस् यसै गरोस्। त्यस कारण चिन्ता गर्नु परेन, हामीले न्याय फेरि पाउँछौँ, कार्यकर्ताले न्याय दिन्छ, पार्टीले न्याय दिन्छ, न्याय दिने समय आउँछ नि। त्यस कारण हामीले धैर्यता राख्नुपर्छ, पर्खिनुपर्छ। मनमोहन अधिकारीजीले धैर्यता नराखेको भए, 71 वर्षसम्म सङ्घर्षमा लागै नगरेको भए, बहुदलीय व्यवस्था ल्याएर सांसद कसरी हुनुहुन्थ्यो? बहुदलीय व्यवस्था ल्याएर प्रधानमन्त्री कसरी हुनुहुन्थ्यो? धैर्यता नराखेको भए, जङ्गलका बिचमा राति छोडिदिँदाखेरि अर्कोपल्ट छोडिदियो भने त यसपल्ट त बचेँ, अर्कोपल्ट छोडिदियो भने त बाघले पक्कै खान्छ, त्योभन्दा राम्रो चाहिँ भागौँ भनेर भाग्या भए त उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी यसरी आज उहाँलाई स्मरण गर्दैन थियौँ होला। त्यसर्थ धैर्यता संयम, हाम्रा उद्देश्यहरू पवित्र राखौँ, पवित्र उद्देश्य राखेर रा, पवित्र उद्देश्यप्रति अडिग भएर अगाडि बढौँ। त्यसो भएपछि हुन्छ, हाम्रा पार्टीमा वंशानुगत कुरो मैले हिजो यसो मिडियामा हेरेका थिएँ, कसले कहाँ छोरी उठायो, कसले कहाँ श्रीमती उठायो, कसले कहाँ के उठायो, को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो, कसैले के भन्छ, कसैले अब भान्सा दिवस मनाऊ भन्छ, कसैले घर जस्तै चलाउँछु भने आज भन्छ, कसैले भान्सा जस्तै चलाउँछु भने आज भन्छ, कसैले के भन्छ। हाम्रो पार्टीमा त्यो समस्या छैन, हाम्रो पार्टीमा अस्ति पनि मैले युथहरूको एउटा भेलामा भनेको थिएँ, हाम्रो पार्टीमा नाथावाद, कृपावाद, गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि हुँदैन।
प्रचण्डको अहिलेको पतनको एउटा कारण अस्थिरताको चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ कताबाट बनाउन पाइन्छ त्यतै कुन पार्टी के भन्ने कोसँग मिलेर जाने भन्ने पनि छैन के गन्तव्य भन्ने छैन गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर अब अरू केही पनि छैन नेपाली कङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो निकटै थियो सबै कुरा भइराखेकै चलिराखेकै थियो उहाँले सोध्नुभयो एउटा कुरा मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने मैले भने तपाईँको छोरीको भरतपुरमा मेयर बनाउने छोरी असल हुनु नि राम्रै हुनु नि त्यसमा मेरो केही छैन छोरीसँग मेरो न केही लिनु न केही दिनु भनेर मलाई के उनीसँग के दुश्मनी छ र म त माया गर्छु एउटा छोरी जस्तो गरेर तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ के योगदान छ त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ लागौँ त म आफ्नो बाटो भनेर अब भरसक नलाग्नुहोस् मिलेर जाउँ तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुर्ग उठ्नुभयो झोला टिप्नुभयो कता जानुभयो भने बुढा निलकण्ठ सोझै अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर कोही उता कोही छैन बुढा निलकण्ठ त्यही त्यस्तै प्रवृत्तिहरू जाङ्गिएर यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई हुन दिनुहुँदैन तर प्रचण्डले गर्ने त्यही हो छोरीलाई बनाइसकेपछि फेरि हामीसँग किन मिल्नुभयो भने अब आफू पनि जित्नु पऱ्यो काङ्ग्रेससँग मिलेर त्यहाँ जित्न सम्भव छैन भनेपछि हामीसँग पार्टी जोगाउँ पार्टी जोगाइसकेपछि औँलो दिँदा डुडुलो निल्छ भनेको त्यही हो मैले औँलो मात्रै होइन हातै दिएँ समात हिँड भनेर हात दिएको त हातै चुडाइदिन्छु भन्छ अन्तर्भिरो त्यहाँ अब मिलेर जाउँ भनेर हात दिने म हातै समातेर मैलाई सिद्धाइदिन्छु भन्ने पार्टी नै सिद्धाइदिन्छु भन्ने त्यो खालको प्रवृत्ति यस्ता कुराबाट हामी जोगिनुपर्छ र अगाडि जानुपर्छ हामीले आदर्श हाम्रा अग्रजहरूबाट पुष्पलालबाट मनमोहन अधिकारीबाट मदन भण्डारीबाट अरू अनेक जीवराज दासजी लगायतका थुप्रै नेताहरू नरबहादुर कर्मचारी वा संस्थापक भन्ने नेताहरू वा अरू बलिदान दिने नेताहरू योगदान दिने नेताहरू सबैबाट राम्रा कुराहरू सिक्नुपर्छ राम्रा कुरा सिकेर हामी अगाडि बढ्नुपर्छ त्यसका निम्ति आग्रह गर्दै म मनमोहन अधिकारीज्यूप्रति फेरि एकपल्ट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु आज हरि शर्मा काफ्रेजीको पुस्तक विमोचित भएको छ म खुसी व्यक्त गर्न चाहन्छु उहाँको सङ्घर्षपूर्ण सङ्घर्षशील जीवन जो अझै पनि सङ्घर्षशील छ सङ्घर्षशील यात्रामै निरन्तर छ उहाँको सम्बन्धमा पुस्तक प्रकाशित भएको छ प्रतिष्ठानले निकालेको छ यसका लागि म प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु र अब हामी चुनावमा केन्द्रित हुन जरुरी छ यथार्थ भन्ने हो भने आजको मेरो भाषण पनि अलिक लामो भयो चुनावका बेला यति लामो भाषण होइन अब छोटा छोटा भाषण र गतिशील यात्रा एउटा भाषण गरिन्जेलमा ठ्याक्क पुन मुदामा भाषण गर्ने त्यसपछि आफ्ना काम काममा जाने र टोल टोलमा जाने घर घरमा जाने र मान्छेहरूलाई मोटिभेट गर्ने ती कामहरू गर्ने म साथीहरूलाई भन्न चाहन्छु यो गठबन्धन भनेको अपराधको श्रृङ्खलाबाट सिर्जना भएको अपराधी कुनाबाट अपराधिक तरिकाले सिर्जना भएको अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपूर कोसिस गर्यो अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेको छ वकिलहरूसँग तर यसले चुनाव सार्न सक्दैन अब चुनाव सार्न हामी कुनै हालतमा नि मान्दैनौँ दिँदैनौँ र चुनाव हुन्छ यसर्थ चुनाव हुन्छ मतदाता वृद्धि गरौँ र मतको रक्षा गरौँ
काउन्टिङ गरेर परिणाम आइन्जेलसम्म असाध्य सावधानीका साथ, साह्रै भलादमी हुने होइन, ठिक्क मात्रै भलादमी हुने, न्याय कसैले मार्न खोज्यो भने न्याय मार्न नदिने गरी जिउँदो मान्छे भएर उभिने एमालेका कार्यकर्ताहरू। त्यही आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। कार्यक्रममा उपस्थित हुनुहुने नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टीका सम्पूर्ण नेता कमरेडहरू र यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, मनमोहन अधिकारी बित्नुभएको 23 वर्ष लागेको छ र हामीले प्रत्येक वर्ष उहाँलाई उहाँको दुःखद निधन भएको दिनको सम्झना गरेर स्मृति दिवस मनाउँदै आएका छौँ। यही सिलसिलामा यसपटक पनि हामीहरूले यो मनमोहन स्मृति प्रतिष्ठानको कार्यालयमा सधैँ चाहिँ उहाँप्रति सम्मान व्यक्त गर्नको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। यहाँहरू सबैलाई म यस अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। मनमोहन अधिकारीको बारेमा हामी सबै जानकार छौँ। उहाँ नेपालको कम्युनिस्ट पार्टीभन्दा पनि जेठो कम्युनिस्ट, नेपालमा कम्युनिस्ट पार्टी बन्नुभन्दा पहिलेकै कम्युनिस्ट, र उहाँ आफ्नो आस्था विश्वासमा निष्ठामा कहिले तलबितल हुनु भएन। उहाँ निष्ठाको निरन्तरता, आस्था र विश्वासको निरन्तरताको नाम हो मनमोहन अधिकारी। उहाँ जसरी पार्टीको एउटा सम्मानित नेताको रूपमा रहनुभयो, उहाँले मुलुकलाई नेतृत्व गर्ने अवसर प्राप्त गरेको बेलामा पनि उहाँले वास्तवमा एउटा सम्मानित ढङ्गले मात्रै भूमिका खेल्नु भएन, मुलुकलाई अगाडि बढाउने सम्बन्धमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका पनि खेल्नुभयो। आज उहाँ हामी बिचमा हुनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू, उहाँले पुरा गर्नुभएका महत्त्वपूर्ण कामहरू हामी जीवित रहेकाहरूको अगाडि सुरक्षित छन्। हामी ती कुराहरूबाट अभिप्रेरित हुँदै अगाडि बढ्न सङ्कल्पबद्ध छौँ। आज यो 23 स्मृति दिवस मनाइरहँदा मैले आदरणीय भरतमोहन अधिकारी, जो मनमोहन अधिकारीको निधन लगत्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको तर्फबाट गठन गरिएको मनमोहन स्मृति प्रतिष्ठानको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पनि दुःखद निधन भएको छ र उहाँ रहन्जेल उहाँले यो स्मृति प्रतिष्ठानलाई अगाडि बढाउने सिलसिलामा महत्त्वपूर्ण ढङ्गले योगदान गर्नुभयो। आज भरतमोहन अधिकारी हामी बिच हुनुहुन्न, तर उहाँले यो प्रतिष्ठानलाई अगाडि बढाउनको लागि जुन भूमिका खेल्नुभयो म सम्झन चाहन्छु र आदरणीय भरतमोहन अधिकारीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी यो प्रतिष्ठान स्थापनाका बेलादेखि नै यसमा संलग्न रही महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्नुहुने यो प्रतिष्ठानका कोषाध्यक्ष आदरणीय लक्ष्मीदास महानन्दजी, जसले एउटा आफ्नो व्यावसायिक प्रतिष्ठाको जगमा उभिएर उहाँले यो प्रतिष्ठानलाई सहयोग पुर्याइरहनु, आज उहाँ हाम्रो बिचमा हुनुहुन्न, म उहाँलाई पनि सम्झन चाहन्छु, उहाँप्रति म श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यसै गरी यस बिचमा हामीले यो कोभिडका कारणले नियमित कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ, तर यो प्रतिष्ठानसित सम्बन्धित रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने काम गर्दै आएका छौँ। यो कोभिडका कारणले विगत 2 वर्ष हाम्रा कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमहरू हुन सकेन, तर पनि हामीले आफ्नो हिसाबले
ती गतिविधिलाई अगाडि बढाइरहनु। आज हामी अलिकति यो संक्रमणको अहिले केही सहज स्थिति बनेको हुनाले हामी यो कार्यक्रम गर्दैछौँ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, यो प्रतिष्ठानसित सम्बन्धित भएर हामीहरूले मनमोहन अधिकारीको नाममा एउटा प्राविधिक विश्वविद्यालय मोरङमा स्थापना गरेका छौँ। त्यसले 10 ब्याच जति विद्यार्थीहरूलाई त्यो कोर्स पुरा गरेर त्यहाँबाट पास भइसकेका छन्। त्यो प्राविधिक विश्वविद्यालयले पूर्वाञ्चल यो खास गरी प्रदेश नम्बर 1 को सरकारसित सम्बन्धित भएर त्यो कामलाई अगाडि बढाइरहेको छ र हामीहरू मनमोहन अधिकारीको सम्मान र सम्झनामा उहाँका योगदानहरूलाई चिरस्थायी बनाउनको लागि हामीहरू अरू कतिपय सामाजिक यस्ता उपयोगी कार्यक्रमहरू पनि अगाडि सञ्चालन गरिरहेका छौँ र आज म यहाँहरूलाई स्वागत गर्दै के भन्न चाहन्छु भने यति बेला मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको नेकपा एमाले एउटा नयाँ ढङ्गले चुनौतीको सामना गर्दै अगाडि बढ्नको लागि सङ्कल्पबद्ध छ। राष्ट्रिय राजनीतिमा एउटा कस्तो स्थिति देखा परेको छ भने एमाले एउटा पोलको नेतृत्व गरिरहेको छ जसले राजनीतिक स्थायित्वको पक्ष पोषण गरेको छ, जसले आर्थिक विकास र समृद्धिको पक्ष पोषण गरेको छ, जसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरालाई अगाडि बढाउन चाहेको छ, जसले सामाजिक सद्भावलाई अगाडि बढाउन चाहेको छ, जसले देश बनाउने सपनाहरूलाई जागृत गर्न चाहेको छ, हो यस्तो यी एजेन्डाहरू बोकेर नेकपा एमाले अगाडि बढिरहेको छ। त्यसको विरुद्धमा तमाम शक्तिहरू गठबन्धन बनाएर त्यसको विरुद्धमा एउटा जाइलाग्ने कोसिस गरिरहेका छन्। तर हामी मनमोहन अधिकारीका विचारबाट निर्देशित हुँदै उहाँको आदर्शलाई पछ्याउँदै हिँडेको यो पार्टी वास्तवमा ती गठबन्धनलाई पराजित गर्दै अगाडि बढ्न सक्षम छ। म आज उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो आफ्नो अठोट पनि दोहोऱ्याउन चाहन्छु र आज मनमोहन अधिकारीलाई सम्झना गरिरहँदा उहाँप्रति सम्मान व्यक्त गरिरहँदा एउटा जनताको पक्षमा अटुट ढङ्गले निष्ठाका साथ समर्पण भावका साथ लाग्ने आदरणीय नेता जसलाई हामी कहिले बिर्सन सक्दैनौँ उहाँप्रति हामीले श्रद्धाञ्जली व्यक्त गर्ने सम्मान व्यक्त गर्ने र आजको राष्ट्रिय राजनीतिमा हामी कसरी अगाडि बढ्दैछौँ भन्ने बारेमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमल केपी शर्मा ओलीबाट केही विचारहरू सुन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। हामी यो कार्यक्रम लामो गर्दैनौँ, हाम्रो अध्यक्ष केपी शर्मा ओलीले विचारहरू प्रस्तुत गर्नुहुनेछ। हामी त्योभन्दा अगाडि आदरणीय मनमोहन अधिकारीको शालिगमा पुष्पगुच्छ अर्पण गर्नेछौँ र हामी यसरी हाम्रो कार्यक्रम समापन गर्नेछौँ। यही बिचमा केही अरू कार्यक्रमहरू साना यहाँ केही हाम्रो प्रतिष्ठानसित सम्बन्धित रहनुभएको हाम्रो हरि शर्मा काफ्रेजीले एउटा आफ्नो किताब प्रकाशन गर्नुभएको छ, त्यसको विमोचन पनि गर्नेछौँ। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउनको लागि म यसरीलाई आग्रह गर्छु। धन्यवाद।